4,61,00,000 रुपियाँको खर्चमा खरसाङको जिडिएनएस हललाई पुनर्निर्माण गरेर अडिटोरियम हल बनाइने भएको छ। उक्त कार्यको लागि आज एउटा कार्यक्रम बीच शिलान्यास पनि गरियो। खरसाङमा एउटा राम्रो भवन निर्माणको लागि गरिएको पहल अनुसार जिटिए प्रमुख अनित थापाको अगुवाईमा खरसाङको गोर्खा दुःख निवारक सम्मेलन भवनलाई नै तोडेर बृहत रूपमा अडिटोरियम भवन निर्माण गरिने भएको छ। जिटिएको सूचना अनि सांस्कृतिक विभागबाट 4,61,00,000 रुपियाँको खर्चमा बनिन लागेको उक्त भवनको शिलान्यास कार्यक्रम आज सभासद श्याम शेर्पाको अध्यक्षतामा सम्पन्न भयो। यस अवसरमा प्रमुख अतिथिका रूपमा जिटिएको सूचना अनि सांस्कृतिक विभागका कार्यकारी सभासद अनुज थापा उपस्थित थिए। उक्त कार्यक्रममा नै खरसाङको जिडिएनएस हललाई पुनर्निर्माण गरेर अडिटोरियम निर्माणको लागि शिलान्यास कार्य पण्डितद्वारा पूजा अर्चना गरी थालिएपछि सङ्गीतका गुरु गोविन्द सिंह घतानीको बाहुलीबाट शिलान्यास कार्य सम्पन्न गरियो। कार्यक्रममा गोर्खा सांस्कृतिक संस्थान खरसाङको पक्षमा आशा मुखिया लामा, गोर्खा जनपुस्तकालय खरसाङको तर्फबाट अध्यक्ष पूर्ण गुरुङ निरुपम, कला सङ्गीतकारहरूको पक्षमा सङ्गीतकार महेश लामा लगायत प्रमुख अतिथि कार्यकारी सभासद अनुज थापा र सभाध्यक्ष सभासद श्याम शेर्पाले सम्बोधन गरेका थिए। सूचना अनि सांस्कृतिक विभागका कलाकारहरूद्वारा भजन प्रस्तुत गरिएपछि थालिएको कार्यक्रममा गीत नृत्य आदि पनि प्रस्तुत गरिएको थियो। कार्यक्रममा सूचना अनि सांस्कृतिक विभागका सहनिर्देशक विमल राई, गोविन्द सिंह घतानी, सङ्गीतकार महेश लामा, पूर्ण गुरुङ निरुपम, उत्तम प्रधान, आशा मुखिया लामा लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, गायक, सङ्गीतकार र कलाकारहरू विशेष रूपमा उपस्थित थिए।